म दीपक जोशी तिलक फिल्म्स युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक पाउन महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। आजको विशेष बहसमा हामी छौँ। यस कार्यक्रममा हामी नवप्रतिभादेखि लिएर मनोरञ्जन विधाका विभिन्न व्यक्तित्वहरूलाई निमन्त्रणा दिएर स्टुडियोसम्म बोलाउने गर्दछु। आजको विशेष बहसमा हामीसँग हुनुहुन्छ लोकप्रिय संगीतकार हुनुहुन्छ जो विगत लामो समयदेखि आफ्नो जीवनलाई साङ्गीतिक जीवनमा समर्पण गर्दै आउनुभएका, पछिल्लो अवस्था विभिन्न नेपाली सुगम सङ्गीतमा एउटा रात जमाउँदै आउनुभएका संगीतकार हुनुहुन्छ भीम बिसी हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? एकदम ठिक छ। धनगढी पश्चिम नेपालदेखि लिएर बीबाट बिहेरसम्मको यो यात्रा कतिको सन्तुष्टिजनक पाउनु भएको छ? एकदमै अब एकदम सन्तुष्ट नै छु। आफूले गरेको काममा यहाँसम्म आइपुग्दाखेरि सन्तुष्ट छु नै। अब कठिनाइहरू पनि अब थिए धेरै होइन, तर अहिले यहाँसम्म आइसक्दाखेरि चाहिँ एकदम सन्तुष्ट महसुस गरेको छु मैले आफूलाई। भनेपछि धनगढी पश्चिम नेपालको त्यो पल, बीबाट बिहेरको अहिलेको यो पल, यो बिचको ग्यापिङ 15-20 वर्ष भयो होला मोटामोटी। अनि त्यो बिचमा चाहिँ धेरै परिवर्तन पनि भएको छ साङ्गीतिक जीवनमा होइन, साङ्गीतिक क्षेत्रमा, अनि त्यसै गरी म्युजिकल कुराहरूमा, स्टुडियो कुराहरूमा होइन। त्यो कतिको कम्पेरिजन गर्नु भएको तपाईँले चाहिँ के पाउनुभयो? या पहिलेको प्रविधि ठिक थियो, अहिलेको प्रविधि ठिक छ, अथवा पहिलेको दर्शक श्रोता ठिक थियो अथवा अहिलेको दर्शक श्रोता ठिक छ? कतिको मूल्याङ्कन गर्नु भएको, के गर्नु मौका पाउनु भएको छ? त्यो चाहिँ यस्तो छ, अब टेक्नोलोजीको कुराहरूमा चाहिँ अब अहिले त पक्कै पनि सहज नै छ, त्यो सबैले बुझिसक्नु भएको छ। तर अब अडियन्सको हिसाबले हेर्ने भन्दाखेरि चाहिँ अब केही तलमाथि चाहिँ पक्कै पनि छ। पहिलाको अडियन्स, पहिलाको सुर सङ्गीत, पहिलाको साधना साधकहरू फरक थियो, तर अहिलेको एकदमै अभियसली फरक नै छ। पहिलाको फरक अहिले फरक भन्दाको कारण कस्तो? अहिले चाहिँ यस्तो छ, अहिले चाहिँ कस्तो कि मान्छे भन्छ नि स्विट एन्ड फास्ट टाइपको छ कि, अनि एकछिन सट्ट मन पराइदिने अनि छोडिदिने कि, त्यस्तो खालको अडियन्स छ। प्लस गीत सङ्गीत पनि त्यस्तै भएर आएको छ। तर पहिलाको एकदम डेप्थ लिसनरहरू हुन्थ्यो, डेप्थ म्युजिकहरू हुन्थ्यो। पहिलाको चाहिँ सदाबार भन्छ नि, सदाबार टाइपको हुन्थ्यो। उहाँको पहिला गीतहरू अहिले पनि सुन्दाखेरि एउटा फरक किसिमको आनन्द महसुस हुन्छ लिसनरहरूलाई, भ्युअर्सहरूलाई होइन। तर अहिलेको चाहिँ अब त्यति जस्तो छैन। त्यो अहिले चाहिँ अब एकछिन आउँछ हराउँछ, त्यो अब सबै कुराहरू त्यस्तै परिवर्तन भएर पनि यो समयको माग हो अथवा सङ्गीतले नै यही धार लिएर गएको हो? होइन, समयकै माग हो यो। म चाहिँ समयकै माग भन्न चाहन्छु, किनकि अब सङ्गीत त अहिले पनि त्यस्तो खालको सङ्गीतहरू छन्, बनेको छन्। अब त्यो चिज रुचाइदिन्न क्या मान्छेले। अहिले तपाईँ अब एक्चुअली यसरी पनि विचार गर्नु न, पहिलेको गीतहरू तपाईँको लगभग 30 मिनट 35 मिनटको एक साइड थियो, ए बी साइड हुन्थ्यो नि त्यो गीतहरू मजाले सुन्थ्यो क्या मान्छे, सुन्थेन? एकदम मजाले सुन्थ्यो क्या। तर अहिले गीतहरू छोटो भएर अहिले 2 मिनट 2.5 मिनट 1.5 मिनटको पनि गीतहरू छ क्या। त्यो गीत सुन्न पनि मान्छेलाई हुन्छ नि एकदमै बोरिङ, अब सुन्ने छोड्ने भएको छ क्या। त्यो सायद समय परिस्थिति नै त्यस्तो भएको, मान्छे एकदम छिटो चाहने भएको कारणले पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यो डेप्थको कुरा गरिरहँदा होइन, विगत 20 वर्ष अगाडिको साङ्गीतिक माहौल र 20 वर्ष पछाडिको आफूसँग फरक छ, स्वाभाविकै हो। त्यो बिचमा तपाईँ एउटा एज अ सिङ्गर रूपमा इस्टाब्लिस भइरहँदा होइन, तपाईँले सायद यो कम्पोजिसनलाई चुन्नुको कारण चाहिँ म पनि पलायन हुने हो कि भनेर चुन्नुभएको हो कि के बुझ्नुहुन्छ? के गर्नुभयो? किन तपाईँ कहाँसे गायकीलाई छोडेर चाहिँ यता कम्पोजतिर, त्यही पनि कम्पोज पनि गायकी भन्दा राम्रै ब्याक टु ब्याक हिँडिदिनु भएको छ होइन? त्यो किन म यहाँ गायकी भएर म इस्टाब्लिस हुन सक्दिनँ, बाँच्न गाह्रो छ, टिक्न गाह्रो छ, अथवा तपाईँको चाहिँ दयनीय अवस्था हुन आउँछ भन्ने सोचले चाहिँ कम्पोजिसनमा फोड्को पार्नुभयो? के भएको छ यो चाहिँ? न यस्तो छ, मेरो कस्तो कि मैले सङ्गीत त अब एउटा गीत सङ्गीत भन्ने कुराहरू चाहिँ अब सेम कुरा नै हो होइन। कम्पोजिसन गर्नु र गाउनु लगभग सेम पार्टभित्रै पर्छ होइन। तर अब म एक किसिमले गीत नै गाउँछु, म गायक नै बन्छु भनेर मैले करियर स्टार्ट गरेको पक्कै पनि हो होइन। अनि तर बिचमा आइसक्दाखेरि अब सबै कुराहरूले साथ दिएन भनौँ न। अब लाइक मेरो पढाइ पनि चलिरहेको थियो, अनि सङ्गीत सिकिरहँदा फेरि यता पढाइ डिस्टर्ब, यता पढाइ गर्दाखेरि यता सङ्गीतलाई डिस्टर्ब, सबै कुराहरू तालमेल मिलेको थिएन। तर स्ट्रगल गर्दै जाँदाखेरि अब भनौँ न, अब काम गर्दै जाँदाखेरि अब त्यति सोचेको जस्तो त्यस्तो राम्रो परिमाण चाहिँ मैले ल्याउन सकेन, या त मेरो भोकलले, या त मेरो लकले, या त मेरो टिमले, अब सबैतिर सन्तोषजनक म हुन सकेन। त्यही भएर 2-4 जना साथीहरूले तिमी त कम्पोज पनि राम्रो गर्छौ, ट्राई गरी हेर न एक दुईचोटि भन्दाखेरि एउटा दुईवटा फिल्ममा सानो तिम्रो काम पाएको थिएँ। त्यहाँबाट स्टार्ट गर्दै जाँदाखेरि चाहिँ
कम्पोजिसन चाहिँ राम्रो हुन लाग्यो र मलाई मेरो दिमागले जहिले पनि नयाँ चिज पत्ता लगाउनुपर्छ, नयाँ चिज खोज्नुपर्छ, केही कुरा क्रिएसन नयाँ गर्नुपर्छ भन्ने किसिमको दिमाग जहिले पनि चलिरहन्थ्यो। सायद म भोकलमा या त गीत गाउँदाखेरि म त्यति चिज दिन सक्थेन होला होइन। धेरै राम्रो राम्रो सिङ्गरहरू हुन्छ, अहिले राम्रो चिज गरिराख्नु भएको छ होइन। तर म सङ्गीतमा चाहिँ म थोरै केही चिज खोज्न सक्थेँ, केही चिज अझ योभन्दा म धेरै फड्को मार्न सक्छु भन्ने किसिमको मलाई आफैमा एउटा विश्वास थियो। त्यही भएर मैले सङ्गीत कम्पोजिसनलाई चाहिँ चुने भनौँ न। तपाईँले कहिले काहीँ महसुस हुँदैन मैले चाहिँ ठुलो गल्ती गरेछु, जो कि त्यत्रो मेरो 20 वर्ष अगाडिको दर्शक श्रोताहरू होइन, तपाईँको जो आवाजका फ्यान थिए होइन, त्यो आवाजले 81 नसुन्न पाउँदा चाहिँ होइन, र 81 कम्पोजतिर आउँदाखेरि हुन त सङ्गीतको माध्यमबाट तपाईँले अपडेट भइरहनु भएको छ, तर भए पनि अब त्यस्तो गाउँ घरको त्यस्तो गाउँ परिवेशको व्यक्तित्व हुनुहुन्छ होइन, यो सङ्गीत भनेको बुझ्दैनन्। किनकि आवाज सुनेको मान्छे खासै सङ्गीतकार भयो भने के अनुभव हुन्छ होइन, त्यस्तो कहिले काहीँ मैले भुल गर्ने गल्ती गरेँ भने पछि त फिल हुन्छ हुँदैन। मैले किन जोड्दैछु भने त्यो तपाईँको क्रेज मैले हेर्दाखेरिको माहौल चाहिँ त्यो जोड्न खोजिरहेको चाहिँ होइन लाग्छ पक्कै पनि। जस्तै अब भनौँ न धेरै अब आफै सँगै बस्ने साथीभाइहरू अब म स्टुडियोमा बसेर काम गर्दाखेरि उहाँहरूको स्टेज पर्फर्मेन्सको लाइभहरू हेर्दा अनि युट्युबमा अब उहाँहरूको फलोवर्सहरू फ्यान फलोइङ फेसबुकमा फलोवर्सहरू हेर्दाखेरि आफूलाई पनि कति बेला चाहिँ हुन्छ मैले गल्ती गरेँ कि कहीँ अब लाइक मलाई पैसा मलाई ऊ भन्दा पनि मलाई फ्यान फलोइङ बढी चाहिएको होइन। मान्छेहरूले मलाई चिनुन्, मलाई देख्दाखेरि ओ यो भिम्बिसी होइन यसको यस्तो गीत हिट यो त्यो भन्ने मलाई त्यो चाहिएको पक्कै त्यो सबैलाई त्यही नै चाहियो। कलाकारलाई सबैलाई धेरै चाहिने चिज नै त्यही हो। त्यो अरूको देख्दाखेरि आफूलाई कति बेला डाहा टाइपको फिल त हुन्छ पनि पक्कै पनि हुन्छ। तर पनि कस्तो हुन्छ भने अब सरस्वती माले अब जे दिनुहुन्छ होइन, जे चिज तँलाई यो चिज हो तेरो लागि यो चिज राम्रो छ भनेर अब वही देखाइदिनु भएको थियो होला सायद। त्यो भएर पनि म खुसी नै छु भन्नु, अब के भन्नु। भनेपछि तपाईँको चाहिँ गायकी भन्दा कम्पोजिसनमा खुसी हुनुहुन्छ। भनेपछि अब कम्पोजिसनबाट अलिकति आर्थिक बाटो बलियो पनि भइरहनु भएको हो कि? पक्कै पनि त्यो त भएकै छ। अब हामी कुनै एउटा गीत सुन्छौँ पछिल्लो अवस्था तपाईँको चाहिँ हामी लोकदेउडाबाट सुरु गर्छौँ, धनगढी पश्चिम नेपाल जो ब्लकबस्टरै भन्न चाहन्छु म होइन। त्यो त्यतिखेरको माहौल चाहिँ जति पनि दर्शक श्रोताहरू हेर्नु भएको छ भिम्बिसी खै। ओके 2062 सालको कुरा। मैले गीत सङ्गीत सुरुवात गर्दाखेरि सुरुवाती कालमा सबभन्दा अगाडि निकालेको गीत चाहिँ हो त्यो नडल्की गइरेकी जुन एल्बमबाट मैले गाएको गीत थियो। आदरणीय दाइ शब्द प्रवीण विषय हुनुहुन्छ मेरो दाइ, मलाई सम्झिन्छ म गीत गाउन चाहन्छु थोरै भयो। हो कहाँ पिरती मेरो धनगढी पश्चिम नेपाल, कहाँ जानु हो खोजी धन्य तेरो माया जाला, मेरा दुनिया ठाउँ भएन धनगढी पश्चिम नेपाल, अर्कै दुनिया रोजी धन्य तेरो माया जाला। धेरै मिठो गाउनुहुन्छ। अरू मैले जोड्न चाहेँ जस्तै एउटा सिङ्गिङ गर्नु र कम्पोज गर्नुमा फरक त छ डेफिनेटली, किन हामीले सुन्दा उस्तै सुने तापनि होइन, किन नयाँ खोज गर्नुपर्छ, नयाँ टेक्निकहरू ल्याउनुपर्छ, तपाईँको चाहिँ नयाँ नोटहरू खेलाउनु पर्ने अवस्था आउन सक्छ होइन। अनि कुनै पनि सिङ्गरको चाहिँ भोकललाई म्याच हुने टाइपको तपाईँले कम्पोज गर्नुपर्ने हुन्छ होइन। कतिको गाह्रो हुँदो रहेछ कम्पोज गर्नु अथवा तपाईँको गाउनुमा चाहिँ कुन सहजता हुँदो रहेछ तपाईँले लाग्ने कुरा चाहिँ? यस्तो छ अब मैले यो विषयमा बोलिरहँदाखेरि मेरो सिङ्गर साथीहरू सिङ्गरहरूले चाहिँ हामी त्यो यति मेहनत गर्छौँ गाउन यति अप्ठ्यारो छ भन्ने पनि कुरा हुन्छ होला होइन। तर म त्यो चिजमा चाहिँ के भन्छु भने लाइक हुन्छ नि के अरे खाना सजिलो छ क्या तर बनाउन अप्ठ्यारो छ कि। म सिधै यो चिज चाहिँ भन्न चाहन्छु कि किनकि अब खाना पनि केही चिजहरू त लाइक हुन्छ नि त, केही विदेशी खानाहरू त खाना पनि त कति गाह्रो छ नि त होइन। चाइनिज खानाहरू त्यो स्टिकले खाँदाखेरि पनि गाह्रो छ नि त होइन। के कुराहरू गाह्रो त गाह्रो नै छ होइन। तर पनि लाइक बनाइदिएको चिज बनाइदिएको प्लेटफर्ममा हिँड्न त्यति गाह्रो चाहिँ छैन क्या। जो क्रिएसन जो एउटा सृजना भन्ने कुरा आफैमा एकदमै अप्ठ्यारो चिज हो क्या। पक्कै पनि सृजना र गायकी र सृजनामा अब त्यो तुलना सायद गर्न मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। किनकि त्यो जब मान्छेले त्यो एउटा उत्पादन गर्छ, जो एउटा चिजलाई क्रिएसन गर्छ, त्यो चिज चाहिँ आफैमा एकदम हाबी नै छ क्या। त्यही भएर सर्जक जहिले पनि अगाडि नै हो, जहिले पनि भास्ट भएर नै आउने हो, सर्जक जहिले पनि एकदम गहिराइसम्म पुगेर आउने। तर गाइदिन भन्ने कुरा चाहिँ त्यति गाह्रो चाहिँ होइन मेरो विषयमा चाहिँ। भनेपछि तपाईँको हिसाबमा चाहिँ आफै पनि सिङ्गर भएको कारणले गर्दा तपाईँलाई सहज नै लाग्यो। तपाईँले नेपाली म्युजिक फिल्ड त्यसरी नेपाली फिल्म इन्डस्ट्रीमा विभिन्न व्यक्तित्वहरूसँग काम गर्ने मौका पाउनुभयो होइन। सुरुवाती कालको कुरा गर्न चाहन्छु म। सुरुवाती कालमा तपाईँ धनगढीमा जन्मिनुभयो, धनगढीको सुदूरपश्चिमको केटा, काठमाडौँमा आएर गर्दा अवश्य गाह्रो त गाह्रो नै छ। त्यसैमाथि फिल्म इन्डस्ट्रीको दुईवटा फिल्ममा तपाईँलाई काम गर्ने मौका पाउँदाखेरि त्यो झन् तपाईँको चाहिँ एकदमै विश्वास गर्ने या नगर्ने भन्ने प्रड्युसरको अथवा
त्यो टिमको हुन सक्थ्यो होइन र तपाईँ त्यो फिल्ममा अनुबन्धित हुँदा तपाईँको कुनै अनुभव कस्तो फिल भइरहेको छ चाहिँ यता म दिन सक्छु सक्दिनँ अथवा उनीहरूले मैले गरेको काम पोख्त तपाईँबाट त छ तर उनीहरूले विश्वास गर्ने नगर्ने भन्ने कुरा पनि हुनसक्छ नि त त्यो अनुभव सेयर गर्न मिल्छ भने प्लिज यस्तो थियो अब खास फिल्ममा चाहिँ मेरो आफ्नै साथी हुनुहुन्थ्यो डिरेक्टर मेरो साथी राजेन्द्र विषी मसँग 4-5 वर्ष रुम पार्टनर भएर बसेको थियौँ अनि सुरुवाती कालहरूमा सङ्घर्षको दिनहरूमा चाहिँ अनि उहाँ चाहिँ मेरो साथी भएको कारणले पनि उहाँले मलाई विश्वास गर्नुभएको थियो मेरो ट्यालेन्टलाई उहाँले कदर गर्नुहुन्थ्यो जहिले पनि तिमीले गर्न सक्छौ यार यो कोसिस गरी हेर न भन्ने किसिमको एउटा माहौल बनाइदिएको थियो अनि त्यही फिल्मको प्रोडक्सन हुन्थ्यो जीवी आग्रिदाई उहाँले चाहिँ भाइले गर्न सक्छ भाइ एकदमै चलाक छ ट्यालेन्ट छ उसले चाहिँ गर्न सक्छ ट्राई गरी हेरौँ न त भन्ने किसिमको विश्वास चाहिँ उहाँमा थियो र ममा पनि कस्तो थियो भने मैले काम पाएँ भने चाहिँ म आफूमा चाहिँ तयारी गर्न सक्छु आफूलाई चाहिँ तयारी अवस्थामा ल्याउन सक्छु भन्ने किसिमको एउटा कन्फिडेन्स थियो जस उहाँ आफ्नो मेरो आफ्नो टिम भएको कारणले पनि त्यति गाह्रो चाहिँ भएको थिएन मलाई त्यो बेला चाहिँ होइन तर अरू मुभीहरूमा चाहिँ अब भनौँ न कति मुभीहरूमा काम गरेर गीत रिलिज पनि भइदिएन कति मुभीमा गीत गरेर अब प्रोड्युसरहरूले गीतै पनि निकालेर क्षणहरू पनि छन् तर सुरुवाती जो म स्टार्टिङ पोइन्ट भन्छु जहाँबाट चाहिँ होइन त्यहाँबाट चाहिँ मैले सहज रूपमा चाहिँ काम पाएको हो भनेपछि तपाईँको चाहिँ हाम्रो झुमा झुङ्गावाली त्यसरी रिवाडा बियर तपाईँको चाहिँ हाम्रो एकान्त मैदान जस्ता विभिन्न ब्लकबस्टर गीतहरू दिनुभएको छ होइन त्यो गीतहरू मार्केटमा छाइरहँदा र टिकटकमा भाइरल भइरहँदा तपाईँको त देश विदेशमा तपाईँको स्टेजमा पर्फर्मेन्स भइरहँदा होइन त्योतिको तपाईँको त्यो घटना सुन्दाखेरि तपाईँलाई कस्तो फिल आउँछ या त मैले काम राम्रै गरेको छु भन्ने हुन्थ्यो कि अझै पनि मलाई पुगेको छैन के गर्नुपर्छ भन्ने थियो होइन के लाग्छ पुगेको त पक्कै पनि छैन होइन मेरो मैले गरेको सङ्घर्ष मैले गरेको अध्ययन मैले गरेको कला लाइक मैले इन्डस्ट्रीप्रतिको जो योगदान मैले जो गरिरहेको छु दिइरहेको छु होइन त्यो हेर्ने हो भने केही पनि होइन सुरु सुरुमा कस्तो हुन्थ्यो भने अब एउटा गीत कम्पोज गर्न पाएको भए एउटा गीत गाउन पाएको भए म खुसी हुन्थेँ नि भन्ने किसिमको पक्कै पनि हुन्थेन तर मान्छेलाई जति भयो पुग्दा त पुग्दैन होइन तर यो 20 वर्ष मैले खर्चिसक्दाखेरि इन्डस्ट्रीमा होइन यो 2-4 गीत करोड करोड पुगेर 1600-1700 गीत गरेर मैले केही पनि गरेको छैन जस्तो लाग्छ धेरै काम बाँकी छ धेरै चिज गर्न बाँकी छ इन्डस्ट्रीलाई धेरै कुराहरू अझ दिन बाँकी छ जस्तो लाग्छ भनेपछि हाम्रो झुमा झुङ्गावाली हाम्रो प्रमोद करेलले गाउनु भयो होइन तपाईँको शब्द सङ्गीत झुमा झुमा त्यो गीत हामी यदि गाउन मिल्छ भने हाम्रो जति पनि दर्शक श्रोताहरू तपाईँको एउटा फ्यान हुनुहुन्छ होइन त्यो गीत एकदम ब्लकबस्टर भएको छ होइन त्यो गीत यदि गाउन मिल्छ भने प्लिज हो राखेको छु तिमीलाई मनको कुनामा गल्ती भयो ओइ प्यारी हाल्दे थुनामा राखेको छु तिमीलाई मनको कुनामा गल्ती भयो ओइ प्यारी हाल्दे थुनामा साँचो प्रेम गर्छु म तिम्रै भएर पर्छु म भनी हेर तिम्रै लागि मर्छु म झुमा झल्का पिरती झुमा सल्का पिरती यो जन तेरै लागि हो लैदे हल्का पिरती झुमा झल्का पिरती झुमा सल्का पिरती यो जन तेरै लागि हो लैदे हल्का पिरती यति मिठो गाउनुहुन्छ होइन कहिलेकाहीँ तपाईँलाई लाग्दैन मैले कम्पोज गरेको गीत चाहिँ नयाँ सिङ्गरले गाउँदा अथवा त्यो किसिमको तपाईँको चाहिँ न्याय गर्ने हो गर्ने होइन अथवा तपाईँले कम्पोज शब्द सङ्गीत गरिरहँदा होइन अनि कुनै मैले नयाँ आउने कलाकारलाई पनि आक्षेप लाउनु खोजेको त होइन उहाँ पनि राम्रो पोख्त हुनुहुन्छ होइन तर एउटा कम्पोजरको हिसाबमा तपाईँ त एउटा जन्मदाता हो नि त एउटा बाउ भएर तपाईँले हेर्नुपर्दा सृजनाको बाउ भएर हेर्नुपर्दा होइन फलानु व्यक्तिले न्याय दिला नदिला अवश्य मनमा पीडित हुन्छ नि त के लाग्छ तपाईँ के भन्नुहुन्छ के गर्नुहुन्छ त्यही त यस्तो छ कि अब म चाहिँ के भन्छु भने यो विषयलाई लिएर होइन अब कतिपय क्लाइन्टहरू आउनुहुन्छ कतिपय सिङ्गरहरू आउनुहुन्छ अब त्यति राम्रो स्वर पनि हुँदैन अन्त त्यति जो हुन्छ नि जो मैले गरेको सृजनाहरू अब एकदमै जे किसिमले मैले कम्पोज गरेको हुन्छु जे किसिमले यो किसिमको आवाज भइदिएको भए हुन्थ्यो यो किसिमको लेभल गाउन सके भए हुन्थ्यो भन्ने किसिमको मनमा पीडा त पक्कै पनि हुन्छ तर अब इन्डस्ट्री हो अब जे छ जे चिज इन्डस्ट्रीमा चलिरहेछ जे चिज अब भनौँ न म त्यति पावरफुल फ्यामिलीबाट बिलोङ्स गर्दैन कि आफूलाई कि म मेरो म्युजिकको लागि मेरै लगानी लगाएर मैले मेरो सृजनाहरू मेरै लगानीमा एकदमै ल्याउन सक्छु भन्ने किसिमको हैसियत राख्दैन म आफूलाई होइन त्यो भएको कारणले केही कुराहरू जस्तो कि आफू सर्भाइभ हुनको लागि पनि गर्नुपर्छ होइन त्यो बेला चाहिँ अब नयाँ आर्टिस्टहरू आउँदाखेरि उहाँहरूलाई त्यही किसिमले कम्पोज गरेर चाहिँ म दिन्छु होइन सबैले मेरो कम्पोज नबिग्रियोस् सबैले मेरो कम्पोज को लाइक मेरो कम्पोजिसनको लेभल नघटोस् भन्नको लागि त्यही किसिमले कम्पोज गरेर उहाँहरूलाई प्र्याक्टिस गराएर म गराउँछु होइन त्यही भएर अब कहिलेकाहीँ तनाव त हुन्छ यो सोचेको जस्तो निस्किँदैन
तर पनि अब यो चिजलाई चाहिँ म्यानेज गर्न जानेको छु मैले चाहिँ। एउटा भीमविशीलाई आरोप लाग्ने आएको छ पछिल्लो वर्ष चाहिँ, मैले मार्केटमा सुन्दा होइन, उसलाई एउटा शब्द सङ्गीत दियो भने अलिकति फ्लेभर पश्चिमको दिन्छ कि भन्ने पनि आएको छ। के हो चाहिँ पश्चिमले मार्केट लिइरहेको भयो, तपाईँ त्यसले तान्नु खोज्नु भएको कि अथवा आफ्नो मातृभूमिलाई पनि जोगाउनुपर्छ अथवा म त्यो ठाउँको भएको कारणले गर्दा चाहिँ त्यो पनि फ्लेभर दिनुपर्छ भन्ने छ के छ? तपाईँको विभिन्न गीतहरूमा हेर्दा थोरै अलिकति पश्चिमी टुनहरू अथवा वेस्टर्न म्युजिकहरू चाहिँ अलिकति छिराइरहनु भएको छ तपाईँले चाहिँ, किन यो चाहिँ के? या यो मलाई सुन्नमा आएको झुटो सुने कि मैले? होइन, यो कुरा सही हो। कतिपयले मलाई धेरै पहिले मेरो साथीहरूले सबैले भीम जहिले पनि हजुर गीत चाहिँ पश्चिमतिर टोन म्याच भएको हुन्छ, पश्चिमतिर अलिक गएको हुन्छ जस्तो कुरा गर्नुहुन्छ। पक्कै पनि हो, त्यो चाहिँ पक्कै पनि। म यो चिजलाई चाहिँ घमण्डका साथ भन्छु कि मैले गर्ने गीतहरूमा हरेक गीतहरूमा सकभरै मेरो पश्चिमको टोन, पश्चिमको संस्कार अलिकति मैले जोड्न चाहन्छु जहिले पनि होइन। किनकि मैले जे चिज सिकेँ, मैले जे चिजबाट म जुन बेसबाट आएँ, जुन चिज मैले अध्ययन गरेर आएँ, त्यो चिजलाई म्युजिकमा जोड्न चाहेको मैले पक्कै पनि होइन। मैले गर्दाखेरि मैले प्राय गीतहरूमा पश्चिमेली वर्डहरू लाइक त्यो वर्डहरूलाई त्यो उताकै टोन नभए के अरे उताकै शब्द नभए पनि सबैतिर नेपाली भाषाको शब्दलाई पनि प्रोनाउन्सिएसन चाहिँ पश्चिमी सुदूरपश्चिमेली टाइपले मैले गरेको छु त्यो होइन। त्यो मेरो अझ किनकि सुदूरपश्चिममा अब अर्कै मिठास छ कि त्यहाँ अब सायद म मात्रै नहुला कि सकभर सुन्ने जति श्रोताहरूले पनि त्यो चिज बुझ्नुभएको छ होला। सुदूरपश्चिममा आफ्नै किसिमको एउटा अलग आनन्द छ कि सङ्गीतमा चाहिँ अलग किसिमको एउटा लाइक इन्डियामा जस्तै राजस्थानतिर जो हुन्छ नि, राजस्थानतिर त्यहाँको गीत सङ्गीत एकदमै आनन्ददायक छ क्या। त्यस्तै चाहिँ हाम्रो सुदूरपश्चिममा लाइक ठाडी भाकाहरूको त्यो सुन्दाखेरि चाहिँ त्यो अलगै किसिमको त्यो आनन्द छ कि। त्यही भएर सुदूरपश्चिमको चिजहरू मैले जोड्न चाहन्छु हरेक गीतहरूमा चाहिँ। भनेपछि हाम्रो पछि झुमा के अरे झुम्की बुलाकी यहाँ पनि पश्चिमी टोन जोड्नु भएको छ, हामीले झुमा पनि त्यही पश्चिमी आयो भनेको बिहेरमा पनि छ कि के छ? बीबाट बिहेरमा चाहिँ शब्दलाई चाहिँ मैले पश्चिमेली टाइपले चाहिँ उच्चारण गरेको छु। त्यसमा चाहिँ टामटर भन्ने शब्द छ होइन। टामाटर भन्ने चाहिँ जता पनि अब बोलिने शब्द नेपाली भाषामा पनि अब शुद्ध टामटर नै भनिन्छ। धेरै मान्छे टामटर भन्दा त गोलबिडा पनि बुझ्छन्, तर हाम्रो पश्चिममा टामटर भन्ने छ नि त। टामाटर चाहिँ भन्छन्, तर मैले त्यसलाई चाहिँ टामटर भनेको छु। त्यसलाई प्रोनाउन्सिएसन चाहिँ उच्चारण गर्दाखेरि चाहिँ टामटर भनेको छु कि टामटर भन्दाखेरि त हाम्रो हो नि त। प्लिज सुन्न मिल्छ भने प्लिज एक टुक्का। ओके, म कोसिस गर्छु। भर्खरै 6-7 दिन रिलिज भएको छ, विशाल इन्टरटेनमेन्ट युट्युब च्यानलबाट रिलिज भएको छ होइन। यसका सिङ्गरहरू चाहिँ प्रताप दास, रवियोड, एन्जिला रेग्मी अनि हाम्रो स्मिता दाहाल बहिनी हुनुहुन्छ। अनि यसको शब्दकार हुनुहुन्छ आदरणीय मेरो साथी हुनुहुन्छ नेत्र अर्यालजी होइन। अनि यो चाहिँ मैले सङ्गीत भर्ने मौका पाएको थिएँ, थोरै भए पनि गाउन चाहन्छु म। टामटर वर्ड चाहिँ केटीको भागमा छ होइन, तर म कोसिस गर्छु केटीको भाग गाएर। जति माया गर्दा पनि गर्दैनौ किया र के छ विचार तिम्रो मलाई गरिदेऊ सिया र बिबाट बिया र कति माया गर्छु तिमीलाई डिया र बिबाट बिया र कति माया गर्छु तिमीलाई डिया र। यो चाहिँ केटाको भाग चाहिँ छ होइन। केटीको भाग थोरै गाउन चाहन्छु। ए कस्तो बिर्सेछु कि यो पछि काटेर राख्नु ल के अरे ए ल। हे एकमा एक जोडे पनि हात लाग्यो सुन्ने ए ल फेरि भन्छु ल काटेर राख्नु ल। हो एकमा एक जोडे पनि हात लाग्यो सुन्ने नदेखबो सपना धेरै मोया जल बुन्ने टीबाट टामटर जति मोया गर हुन म्याटर टीबाट टामटर जति मोया गर हुन म्याटर। तपाईँले यो सोच चाहिँ कसरी आयो? टीबाट टामटर गर्दाखेरि एउटा पश्चिमी टोन ल्याउनु पर्यो अथवा पश्चिमी फ्लेभरको ल्याउनु पर्यो भने चाहिँ कसरी या टिममा सल्लाह गर्नुभएको थियो अथवा हाम्रो शब्द लेख्ने व्यक्तिसँग सल्लाह गर्नुभएको थियो? होइन म एउटा दिन्छु भन्ने भएको के भयो? यस्तो छ अब शब्दकारले अब एउटा किसिमले सिर्जना गरिदिनु भयो होइन। तर लाइक यो प्रोनाउन्सिएसनमा चाहिँ अब जस्तै अब ए टामटर भन्ने चिजलाई टीबाट टामटर भनेर पनि रलाई सस्टेन दिएर पनि ल्याउन सकिन्थ्यो नि। तर मलाई कस्तो लाग्यो भने अलिकति थोरै टोन पनि चेन्ज हुन्छ। लाइक यो लोक बेसको गीत हो होइन। अब टिपिकल लोक दोहोरी नभए पनि थोरै लोक फ्युजन गरेको चाहिँ गीत भन्छु यसलाई म होइन। अब वर्डलाई पनि थोरै केही लोक दिन्न त भन्ने किसिमको एउटा फिल आइसकेपछि लोक दिइसकेपछि किन सुदूरपश्चिम नजाने भन्ने जस्तो लाग्थ्यो कि मलाई। त्यही भएर थोरै
टीबाट टम्टर भन्दाखेरि चाहिँ उता भयो टीबाट टम्टर भने पनि हुन्थ्यो तर टम्टर भन्दाखेरि चाहिँ ठ्याक्कै सुदूरपश्चिम जाने भएको होला नि अलिकति जोड्न चाहेको चाहिँ हो पक्कै पनि केही ट्विस्ट आउला भनेर धनगढीमा जन्मियो सुदूरपश्चिममा होइन धनगढीको त्यो लेभल त्यो तपाईँको चाहिँ स्ट्रगल पिरियड होइन अनि त्यसरी काठमाडौँ आउनुभयो र तपाईँको फेरि तपाईँले फिल भएन मैले जति मेहनत जति मैले स्ट्रगल धनगढीमा गरेँ सुदूरपश्चिमको करियरमा गरेँ त्यो माटोमा गरेँ त्यो तपाईँको जनसङ्घमा गरेँ त्यो स्ट्रगल मैले काठमाडौँमा आएर गरेको भए म कहाँबाट गर्थेँ कि भन्ने फिल भयो या भएन तपाईँमा चाहिँ अथवा म काठमाडौँ ढिलो छिरेँ भन्ने फिल भयो या भएन त्यो त पक्कै पनि हुन्छ किनकि मैले काठमाडौँ म 67 भनेपछि कति भयो 67 सालमा काठमाडौँ म आएँ तर मैले आउनु खोजेको चाहिँ खास 65 मा नै हो म इन्टर उता नपढेर एसएलसी दिइसकेपछि पठाइसकेपछि म सिधै यतै पढ्छु भनेर आउने कोसिस पनि गरेँ तर त्यो बेला अब साथीभाइ पनि कोही थिएन आफन्तहरू कोही हुने थिएन मलाई आउन एकदमै गाह्रो थियो कि त्यही भएर तर मेरो सोच चाहिँ त्यही बेला थियो सायद 2 वर्ष अझ अलि छिटो आएको भए अझ केही प्रगति गर्थेँ कि अझ धेरै कुराहरू सिक्थेँ कि भन्ने चाहिँ पक्कै पनि भएको छ तपाईँको त्यो 67 सालमा काठमाडौँ छिर्नु र 2-4 वर्ष तपाईँ स्ट्रगल गर्नु त्यो लेभल होइन त्यो सम्झिनु पर्दा कतिको दयनीय अथवा कतिको पीडादायी अथवा कतिको तपाईँको चाहिँ अहिले हेर्दाखेरि वा मैले त्यो लेभल त्यो स्ट्रगल नगरिदिएको यो स्थानमा पुग्थेन भन्ने के छ के भन्न मिल्छ भने सेयरिङ गर्न मिल्छ भने त्यो अब कसरी लिने भन्ने कुरा हुन्छ कि अब धेरै इन्टरभ्यूमा गए धेरै इन्टरभ्यूमा प्रायः स्ट्रगलको कुराहरू जोड्नुहुन्छ होइन अब त्यो कुरालाई अब कतिपयले त सही पनि लिनुभएको छ कतिपयले प्रेरणा पनि बन्न सक्छ लाइक हामीभन्दा अब पछाडि आउने भाइ बहिनीहरूलाई चाहिँ प्रेरणा पनि बन्न सक्छ होइन तर अब अहिले चाहिँ कस्तो लाग्छ भने लाइक म अझै मैले धेरै लेभल पार गर्नु छ धेरै लेभल पार गरिसक्यो भने चाहिँ अनि मजा आउँथ्यो सायद त्यो कुराहरू जोड्न स्ट्रगलको कुरा हुँदा सायद अब मैले यति स्ट्रगल गरेको छु कि सायद त्यो स्ट्रगल भन्ने वर्ड पनि स्ट्रगल वर्ड इज जस्तो लाग्छ मलाई कति बेला त्यो किसिमको मैले स्ट्रगल गरेको छु होइन त्यही भएर अझै लेभल बनाउन बाँकी छ सबै कुराहरू चाहिँ अब मैले एउटा जोड्न चाहिहालेको चाहिँ होइन जति पनि कलाकारहरूलाई बोलायो अथवा जति पनि फिल्म इन्डस्ट्रीका व्यक्तित्वलाई बोलायो अथवा उहाँसँग भेट गऱ्यो भने उहाँबाट एउटै भनाइ हुन्छ यो फिल्डमा स्ट्रगल छ भन्नुहुन्छ क्या मैले नबुझेको हो अथवा दर्शक श्रोताहरू कन्फ्युजन हुन्छ यो स्ट्रगल भन्ने चिज चाहिँ के रहेछ आज भीमविसीले प्रश्न पारिदिनुहुन्छ के स्ट्रगल के रहेछ तपाईँ कस्तो किसिमको स्ट्रगल भन्नुभएको छ किनभने विभिन्न व्यक्तित्वहरू आफ्नो लेभलमा आउनको लागि स्ट्रगल अवश्य गर्छ मैले बिहान उठेदेखि सुत्नेसम्म बिचको कामको दौरान पनि स्ट्रगल हो त्यो बिचमा तपाईँको स्ट्रगल भन्न मिल्छ भने प्लिज त्यो प्रश्न पारिदिनुहोस् किनभने जति पनि युट्युब च्यानल हेरेर बस्नुभएको दर्शक श्रोताहरू हुन्छ होइन उहाँलाई तपाईँलाई प्रश्न पारिदिनुहोस् कि भोलिका दिनमा भीमविसीलाई सम्झेर एउटा सङ्गीतकार एउटा गायक भनेर इस्टाब्लिस हुने कलाकारहरू हुन्छ त्यो पनि हुनुहुन्छ उहाँले तपाईँको त्यो स्ट्रगलको प्रेरणा बनाएर चाहिँ आजबाट सिक्ने हो कि मुजी के छ त्यही त यस्तो छ यो कुरामा कस्तो छ भने फर्स्ट कुरा चाहिँ मैले कसरी लिन्छु भने जति पनि लाइक सङ्गीत प्रेमी हुन्छ जति पनि यो फिल्डको लागि आउनुहुन्छ जति पनि कला लाइक आर्टिस्ट भनौँ कलाकार हुन्छ नि कलाकार जति पनि हुनुहुन्छ जति पनि प्रायः 90% कलाकार चाहिँ एकदमै लाइक हुन्छ नि तल लाइक मैले त्यो कसरी भन्ने एकदमै लो लेभलबाट नै आउनुहुन्छ सबै होइन जिरो लेभल कोही मैले बुझेको मैले सिकेको मैले अध्ययन गरेको हिसाबले होइन लगभग 80-90% चाहिँ एकदमै कमजोरी जसको लाइक घर स्थितिदेखि लिएर एकदम कमजोर हुन्छ त्यहाँबाट चाहिँ आउनुहुन्छ क्या प्रायः सबै होइन उहाँहरूलाई पक्कै पनि म्युजिक फिल्ड चाहिँ स्ट्रगल त हुने नै भयो होइन तर जोसँग अब राम्रो ब्याकग्राउन्ड छ घरको ब्याकग्राउन्ड जसको एकदमै स्ट्रङ छ उहाँहरूलाई पनि स्ट्रगल छ पक्कै भने किनकि स्ट्रगल भनेको यो मात्रै होइन कि भोकै बसेर अनि के अरे चप्पल खाली पुरानो जुत्ता लगाएर पुरानो कपडा लगाएर अनि घरबेटलाई भाडा तिर्न अप्ठ्यारो हुनु मात्रै स्ट्रगल होइन यो स्ट्रगलको विषय हरेक किसिमको छ सुर सङ्गीतको स्ट्रगल छ सुर सङ्गीतको अध्ययनको सिकाइको स्ट्रगल छ होइन जो टाइम खर्चिने स्ट्रगलहरू छ लाइक गीत निकालेर या त आफ्नो आर्ट देखाएर जो सक्सेस नहुनु भित्र पनि स्ट्रगल छ सबैलाई स्ट्रगल छ होइन तर अझ जो निम्न एकदमै लो फ्यामिलीबाट जो आउनु भएको छ जो हामी जो छ नि हामीलाई चाहिँ हरेक किसिमको स्ट्रगल छ होइन यहाँ कस्तो भनेपछि लाउन खानादेखि लिएर बस्नदेखि लिएर स्ट्रगल जो मेन चिज जो मेन चिज जो हामीलाई नभए हुँदैन लाउन खान बस्न जो आधारभूत आवश्यकता पुरा गर्न जो हुन्छ नि त्यो चिज पुरा गर्न नै गाह्रो हुने ठाउँमा आएर सङ्गीतलाई अँगाल्दाखेरि अब कति गाह्रो हुन्छ त्यो चिज फिल गर्न सक्नुहुन्छ सबैले होइन त्यही भएर एकदमै गाह्रो छ स्ट्रगल भन्ने चाहिँ अब मान्छेले हरेक किसिमको स्ट्रगल गरिरहेको हुन्छ
मैले भनि त हालेँ कतिले हामीले अब कतिलाई चाहिँ लाउन खानदेखि नै स्ट्रगल गरेर सङ्गीतका स्ट्रगल जो सुर साधनाका स्ट्रगलहरू पनि छन् होइन त्यही भएर त्यो बिचलाई चाहिँ मिलाएर बुझ्नुपर्ने हुन्छ स्ट्रगल भने चाहिँ अब कुन चिजलाई चाहिँ स्ट्रगल भन्ने हुन्छ कि त्यही भएर गाह्रो छ यो चिज चाहिँ बुझ्न गाह्रो छ अब के छ भने जबसम्म मान्छे चर्चामा आउँदैन तबसम्म उसको स्ट्रगल लेभल के हो थाहा हुँदैन होइन जब चर्चामा आइसके पछाडि तपाईँको चाहिँ उसले हो यो स्ट्रगल गरेर चाहिँ यति मिहिनेत उसको साङ्गीतिक जीवनमा उसले आफ्नो करियर डेभलप गर्नका लागि करियर बनाउनका लागि यति वर्ष खर्चेको रहेछ भन्ने मान्छेले उसको मूल्याङ्कन गर्छ त्यो बिचमा एउटा उदाहरण भनेको भिन्डिस पनि अवश्य हो होइन अहिले पछिल्लो अवस्थामा त्यो स्ट्रगल लेभललाई त्यो तपाईँको चाहिँ 20औं वर्षलाई फर्केर नहेर्दा र अहिलेको व्यस्ततालाई कम्पेरिजन गर्दा कस्तो महसुस हुन्छ जो कि तपाईँको खाना खाने समय छैन भिन्डिसले फोन गर्यो म स्टुडियोमा छु अथवा कम्पोजमा छु भन्ने हुन्छ होइन कस्तो फिल हुँदो रहेछ तपाईँको चाहिँ त्यो 20 वर्षको योगदानलाई यदि एकैछिनलाई हेर्ने होइन भने एकदमै आनन्द छ नि यो त अब लाइक जुन बेला त्यो एक दिन थियो जस्तै एउटा गीत मैले गाउन पाएको भए एउटा गीत मेरो स्वरमा बाहिर आएको भए एउटा मेरो सिर्जना बाहिर आएको भए म आफूलाई यति भाग्यशाली ठान्थेँ भन्ने किसिमको एउटा जुन बेला सोच थियो त्यो बेला त्यो 20 वर्ष अगाडिको बेला होइन त्यो चिजलाई सर्व बिर्सेर अहिले आइसक्दाखेरि आफ्नो सिर्जना बजिरहेको हुन्छ आफ्नो सिर्जनाहरू टिभीमा आइरहेको हुन्छ सिङ्गरहरूले स्टेजमा गाइदिनुहुन्छ मान्छेले तारिफ गरिदिनुहुन्छ मान्छेले बोलाउँदाखेरि सङ्गीतकार ज्यू भनिदिनुहुन्छ होइन मान्छेले हेर्दाखेरि उहाँको गीत हिट छ यो छ अनि आफ्नो गीतहरू पनि युट्युबमा भ्युर्सहरू करोडदेखि सबै चिज देख्दाखेरि चाहिँ हुन्छ नि जे चिज मैले खोजेको थिएँ जे चिज मैले चाहेको थिएँ होइन त्यो चिज भइदिँदाखेरि चाहिँ अब त्योभन्दा ठुलो कुराले के रहेर जिन्दगीमा त्यही नै हो जस्तो लाग्छ देख्न धेरै राम्रो हुन्छ होइन बेसी प्रेम बन्धनमा बाँधिनु भएन किन सोध्दैछु भने किनभने विभिन्न प्रेम प्रेमिका जोडीका तपाईँको चाहिँ कपल सङहरू गाइरहनु के अरे सङ्गीत गरिरहनु भएको छ होइन अनि विवाहका गीतहरूमा सङ्गीत दिइरहनु भएको छ त्यसै गरी रोमान्टिक गीतहरूमा पनि सङ्गीत दिइरहनु भएको छ त्यस्तो सङ्गीत दिने मान्छे यो मेरो जिज्ञासा सँगसँगै सम्पूर्ण दर्शक श्रोताहरू पनि जिज्ञासा हुनसक्छ यस्तो व्यक्तित्व चाहिँ प्रेम बन्धनमा बाँधियो या बाँधिएन भन्न मिल्छ भने होइन यस्तो छ अब हामी सङ्गीत प्रेमीमा कस्तो छ भने हामी सङ्गीतको भक्तहरूमा चाहिँ एउटा मन एकदमै सफा हुन्छ हाम्रो मन सफा हुन्छ 2-4 जना विकृति फैलाउने हुनुहुन्छ होला तर यो फिल्डमा आइसक्ने मान्छेहरू सरस्वतीको बास भइसक्ने मान्छेहरू एकदमै मनको कोमल मान्छे हुन्छ हामीमा प्रेम भन्ने शब्द लुकेको हुन्छ क्या प्रेम भन्ने शब्द हामीमा अलरेडी त्यो हुन्छ नि तयार भएर आएको हुन्छ क्या त्यो भएको छैन या त मैले गरेन भन्न कसैले पाउँदैन यदि सङ्गीतमा हुनुहुन्छ भने यदि सरस्वतीको वरदान उहाँमा छ भने होइन तर यो कुरा कसैले एक्सपोज गर्यो कसैले देखायो कसैले देखाएन कसैको छुट्यो कसैको जोडिराखेको छ होला त्यो पर्सनल कुरा हामी यसरी बुझ्न सक्छौँ पर्सनल कुरालाई चाहिँ भिनबिसी चाहिँ प्रेम बन्धनमा हुनुहुन्छ तर भन्न नचाहनु भएको कुरा भन्दा बुझौँ हामी चाहिँ प्रश्न भन्दाखेरि चाहिँ प्रेम बन्धनमै भन्दा पनि जस प्रेम बन्धनमै अब म सबैसँग छु होइन लाइक अब मैले अब त बिहेको बारेमा सोच्ने बेला भइसकेको छ त्यही भएर क्लोज रूपमा भन्दाखेरि अब भनौँ न अब तयारी चाहिँ छ तयारी चाहिँ पक्कै पनि हो तर स्पेसल कसैलाई मैले आशा देखाइसकेको या त कसैलाई मैले गरिसकेको अवस्था चाहिँ छैन हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ होइन मैले सोध्न छुट्याएका कुराहरू र तपाईँको मनमा लागेको केही भन्न चाहेका कुराहरू भन्न सक्नुहुन्छ फर्स्ट अफ अल त अब म हजुरलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी जस्तो एउटा हिडन आर्टिस्टलाई स्टुडियोसम्म बोलाएर एउटा केही व्यथाहरू केही सम्भावनाहरू केही मनको जो हुन्छ नि जो एउटा फिलहरू अडियन्ससम्म पोख्न दिने एउटा माहौल जुटाइदिनु भएकोमा हजुरलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र तिलक फिल्म परिवारलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि सँगै हामीलाई यति बेलासम्म आफ्नो समय अमूल्य समय खर्चेर तिता मिठा गफहरूलाई अलिकति हेरिदिने सुनिदिने माहौल सिर्जना गरेर हामीलाई टाइम दिनुहुने अडियन्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला हामी एउटा सर्जक एउटा कलाकारितालाई एउटा सङ्गीत माहौललाई केही नयाँ चिज गर्न सक्छौँ केही नयाँ ऊर्जा दिन सक्छौँ त्यो तपाईँहरूको कारण मात्रै हो तपाईँहरूले हामीलाई सपोर्ट गरिदिनु भयो भने तपाईँहरूले हामीलाई झुटो के अरे हजुरहरूले हामीलाई सही गलत बाटो देखाइदिनु भयो भने चाहिँ हामी फेरि आफूलाई फेरि निखारेर फेरि ताछेर हामी ल्याउन सक्छौँ पक्कै पनि त्यो चाहिँ छँदै नै छ हामी अब युट्युबमा हुन्छौँ हामी यसैमा पनि तल कमेन्ट गरेर हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ हामीले सधैँ राम्रो गर्न सक्छौँ या त मै मात्र उत्कृष्ट हुँ भन्न हामीले कहिले पनि चाहेन होइन हजुरहरूको सल्लाह सुझाव मेरो गीत सङ्गीत हेरिदिनु होला मेरो गीत सङ्गीतलाई सुनिदिनु होला अहिलेसम्म सुनेको गीत सङ्गीतलाई चाहिँ हजुरहरूले एकदम माया गरिदिनु भएको छ अब आउने गीत सङ्गीतलाई पनि माया गरिदिनु होला भन्दै हजुरहरूलाई थ्याङ्क यू भन्न चाहन्छु स्टुडियोसम्म पाल्नु तपाईँलाई धेरै धेरै धन्यवाद
थ्याङ्क यू सो मच। आदरणीय दर्शकबिन, आजको विशेष बहसमा हामीसँग हुनुहुन्थ्यो लोकप्रिय सङ्गीतकार जो विगत लामो समयदेखि एउटा राज गर्दै आउनुभएको छ नेपाली फिल्म इन्डस्ट्रीमा, त्यसरी नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ सुगम सङ्गीतको हिसाबमा विभिन्न गीतहरू ब्याक टु ब्याक हिट दिइरहनुभएका सङ्गीतकार भीम विष्टसँगको विशेष बहसलाई यहीँ भिड मार्दै म दीपक जोशी पनि बिदा हुन्छु। हवस् त, नमस्ते।